यो प्रेम, यो शक्ति, यो शान्ति, यो शीतलता, मनुष्यका जति पनि सद्गुणहरू छन्, यी सबै सद्गुणहरूको स्रोत व्यक्ति आफै हो। व्यक्ति भित्रबाट जन्मिन्छन्। बाहिर परिस्थितिले त मद्दत गर्ने हो वा परिस्थितिले अप्ठ्यारो बनाउने हो। बाहिरको परिस्थितिले व्यक्तिलाई बनाउँदैन, व्यक्ति त भित्रबाट बन्छ। यसैलाई अहिले मनोविज्ञानले, साइकोलोजीले इनसाइड आउट अप्रोच भन्छ। इनसाइड आउट भनेको व्यक्ति भित्रबाट बन्छ अनि बल्ल बाहिर उसका गुणहरू प्रकट हुन्छ। बाहिर समाजले व्यक्तिको गुण बनाउने होइन। बाहिरको भिडले व्यक्तिलाई जन्माउँदैन। व्यक्ति त भित्र आफूभित्रको कहीँ गहिरो हृदयको कुनामा जन्मिन्छ। कुन हृदयको कुनामा जन्मिन्छ? आत्मगुफाभित्र जन्मिन्छ व्यक्ति। त्यहाँ छन् यी सारा सद्गुणहरूका भण्डार। असली खानी त्यहाँ छ। हाम्रो जीवनमा ठिक विपरीत अनुभव होला। अहिले सानो सानो कुराले पनि हामी चिन्तित होला। सानो घटनाले पनि हामीलाई बगाएको होला। हामी मुख छोड्न बाध्य होला, हात छोड्न बाध्य होला। आफ्नो संकल्प डगमगाएको, आफ्नो शान्ति, आफ्नो खुसी डगमगाएको हामीले देख्यौँ होला। संसारमा सबै बिरानो लागेको पनि हामीसँग अनुभव होला। हाम्रो निद्रा हरायो होला। शीतलता र भित्रको शक्ति हराएको हामीले अनुभव गरेका छौँ। यो किन हरायो? यी कुनै पनि शक्तिहरू हराएर कहीँ पनि हराउँदैनन्, कहीँ जाँदैन। मनुष्य यस्तो विराट प्राणी हो कि आफूभित्रको आत्मगुफामा खोतल्न सक्यो भने, आफूभित्रको हृदयको कुनामा खोतल्न सक्यो भने यी सबै सद्गुणहरू फेरि जस्ताको तस्तै पाउँछ। सामान्य व्यक्तिको त के कुरा गर्नु? जो व्यक्ति अत्यन्तै विक्षिप्त भएको छ, सम्हालि नसक्नु भएर अहिले कुनै विक्षिप्तहरू बस्ने ठाउँमा होला, पागलखानामा होला, चिकित्सकहरूको निगरानीमा होला। व्यक्ति विक्षिप्तै बनिसकेको होला, तर जतिसुकै विक्षिप्त बने पनि भित्रका गुणहरू कहिले पनि मरेका हुँदैनन्। यी गुणहरू मर्ने कुनै पनि सम्भावना छैन। मात्र दबिन्छन्, गुणहरू दबिन्छन्। त्यसैलाई के भनिन्छ? डिप्रेसन भनिन्छ। डिप्रेसन भनेको के हो? दबेर बसेको। भित्रको क्षमता, भित्रको सहनशीलता, भित्रको प्रेम, त्यो खुसियाली, त्यो उमङ्ग, त्यो प्रसन्नता कहीँ भित्र दम्यो, दबेर बस्यो। त्यो दमित भयो। त्यो बाहिर अभिव्यक्त हुन पाएन। नराम्रा गुणहरू अभिव्यक्त हुन पाए, राम्रा गुणहरू अभिव्यक्त हुनै पाएनन्। तर मनुष्यले चिन्ता गर्नुपर्ने केही जरुरी छैन। जीवनलाई गहिरोसँग बुझ्ने भने चिन्ताको लागि ठाउँ नै छैन। किनभने जतिसुकै म चिन्तित भए पनि म भित्रको शान्ति मरेको हुँदैन। मात्र खोतल्न जान्नुपर्छ। आफूभित्रको गहिराईमा खोज्न सक्नुपर्छ। जीवन कतै भित्र गहिराईमा जन्मिन्छ। त्यसैलाई ऋषिहरूले आत्मगुफा वा हृदय गुफा भने। यसैलाई मनोविज्ञानले दि कोर भन्यो। यो जब आफूभित्रका सद्गुणहरू हामी खोतल्न सक्दैनौँ त दुर्गुणहरूको शिकार हुन थाल्छौँ हामी। अन्धकार के हो? मात्र प्रकाशको अभाव हो। अन्धकारको अस्तित्व छैन। होइन भने त अन्धकारले प्रकाशसँग झगडा गर्नुपर्ने हो। यो त ठाउँ मेरो लालपुर्जा छ यहाँ। यो कोठामा त बल्न पाउँदैनस् भनेर अन्धकारले प्रकाशसँग झगडा गर्नुपर्ने हो। यो मेरो इलाका हो, यो मेरो क्षेत्र हो, यो मेरो राज्य हो, यसमा मेरो अधिकार छ, त प्रकाश कहाँबाट आइस भन्नुपर्ने हो। होइन, प्रकाश चुपचाप गायब हुन्छ। अन्धकार चुपचाप गायब हुन्छ। किन गायब हुन्छ? किनभने अन्धकार छैन। प्रकाशको अभावलाई नै हामी अन्धकार भन्छौँ। अन्धकारको अस्तित्व नै छैन। अन्धकार नाम गरेको केही पनि कुरा छैन यहाँ। जब जीवनमा प्रकाश हुँदैन
त्यो अवस्थालाई अन्धकार भनिन्छ। ठिक त्यसै गरी यी जति पनि दुर्गुणहरू छन्, कमजोरी होला, प्रेमको अभाव होला, अशान्ति होला, तनाव होला, विषाद होला, झगडा होला, वैमनस्य होला, यी सबै दुर्गुणहरू भित्रका सद्गुणहरू प्रकट हुन नसकेको अवस्था मात्रै हो। त्यसकारणले अध्यात्मको भाषामा डिप्रेसन वा दमन वा अवसादको अर्थ अत्यन्तै गहिरो हुन्छ। सद्गुणलाई लुकाएर भित्र बसेको व्यक्ति, जो व्यक्ति बाहिरबाट बडो विक्षिप्त देखिन्छ, हत्यारा छ, बलात्कारी छ, अरूलाई दुःख दिन्छ, पीडा दिन्छ, झगडा गर्छ, अराजकता सृजना गर्छ, त्यो व्यक्ति मात्र गलत सिकाइको शिकार भएको हो। उसले नजानेर मात्रै हो त्यस्तो गरेको। त्यो व्यक्तिभित्र पनि परम करुणा, भगवान बुद्धको जति नै करुणा लुकेको छ। कंसभित्र पनि कृष्ण जीवित छन्, रावणभित्र पनि राम जीवित छन्। कहीँ मर्नै सक्दैन यी सद्गुणहरू। दुर्गुणहरू सद्गुणको अभावमा मात्रै जन्मिन्छन्। अशान्ति शान्तिको अभाव मात्र हो, अरू केही पनि होइन। दुःख खुसियालीको अभाव मात्रै हो, अरू केही पनि होइन। त्यसकारणले त जुन दिन पनि व्यक्तिले सङ्कल्प लियो अबदेखि मेरो जीवनलाई म फरक बनाउँछु भनेर रोज्यो, त्यस दिनदेखि व्यक्तिको जीवनमा दिन 2 गुणा रात 4 गुणा प्रगति आउन थालिहाल्छ। जीवनबाट राजीनामा दिनु पर्दैन। आत्महत्या, आफूलाई दुःख दिने, अरूलाई दुःख दिने, यी मार्गहरू जीवनमा रोज्नु पर्दैन। जीवन त अनन्त छ, अनन्त प्रेम छ यो जीवनमा, अनन्त शान्ति छ। हामी भित्रको शान्तिलाई देखेर समुद्रहरू पनि लाज मान्दछन्। हामी भित्रको प्रेमलाई देखेर आकाश पनि ईर्ष्याले भरिन्छ। र हामी भित्रको शक्ति, हामी भित्रको उचाइ देखेर सगरमाथाहरू पनि लाजले शिर निहुर्याउँछन्। त्यस्तो अवस्था छ हामी भित्र। त्यसकारणले अध्यात्म भन्छ कि समाजमा दुर्गुण छैनन्, दुर्गुणी व्यक्ति हुँदैनन्। शिक्षा नपुगेको हो, अध्यात्म नपुगेको हो, अन्धकार भन्ने छैन, प्रकाश नपुगेको मात्रै हो। अरू बढी दियो बाल्नुस्, अरू बढी उज्यालो जन्माउनुस्, अन्धकार गायब हुन थालिहाल्छ। यो गहिरोमा लुकेर बसेको, आफैले दमन गरेको, प्रकट हुन नदिएको खुसी, प्रेम जस्ता सद्गुणहरूलाई कसरी चिन्ने, कसरी जान्ने, कसरी खोतल्ने, आफूभित्रको हृदयको खानीमा खोतलेर कसरी त्यहाँभित्रबाट सुन, मणि, माणिक्य, हिरा, मोतीहरू, रत्नहरू कसरी निकाल्ने त? जीवनको रत्न कसरी प्रकट गर्ने? आफूभित्र खोतल्ने, आफ्नो हृदयको खानीमा खोतल्ने, भित्र ड्रिलिङ गर्ने, बोरिङ गर्ने विज्ञानलाई नै ध्यान भनिन्छ। ध्यान ठिक यही विज्ञानको नाम हो। ध्यानको एकमात्र काम हो, ध्यानले बेल्चाको काम गर्छ, ध्यानले खन्तीको काम गर्छ, ध्यानले कोदालोको काम गर्छ। ध्यानमा हामी के गर्छौँ? आफूलाई कोट्याउँदै कोट्याउँदै जान्छौँ। यदि ध्यान गर्दा पनि मलाई रिस उठ्छ, ध्यान गर्दा पनि तनाव बच्छ भने मैले आफूभित्र पुरै कोट्याउन सकिनँ भन्ने मात्रै बुझिन्छ। प्रयास बढाउँदै जानुपर्छ। फल अवश्य आउँछ, किनभने फल टाढा छैन। कहीँ पर अरू कुनै देशमा भए, कहीँ आकाशमा भए, कहीँ बिरानो ठाउँमा भए पो खोज्न गाह्रो त। शान्ति त आफ्नै हृदयमा लुकेको छ, अनि कसरी गाह्रो होला? जुन शान्ति हामीले हरायौँ भन्ठानेका थियौँ, जुन प्रेम, जुन आनन्द, जुन मुस्कान, प्रसन्नता, प्रफुल्लता, उमङ्ग,
कहाँ गयो भनेका थियौँ, कहीँ पनि गएको छैन, हृदयको कुनामा लुकेर बसेको छ। ध्यानको बत्ती बालेर हेर्नुहोस् त, तत्काल भेटिन्छ।